पछि गएर फेरि त्यहाँ जित्यो भने मलाई दिएन तैँले जितिस् भने पनि चाहियो नि त फेरि ए म त दिउँला नि म त ल्यापटपै दिउँला नि के छ र ल्यापटप होइन मलाई आइफोन नै चाहियो नि बाइक चाहिन्छ भने बाइक नै दिउँला ल बाइक मलाई किन चाहियो जिस्का जिस्का गर्छ अहिलेसम्म जो यहाँ भोइसकिटको सबै यो बाइक अरू सबै कन्टेस्टेन्टले सुन्नु सबैभन्दा सोझो भन्दा मेरो नाम लिन्छ क्या जतिखेर नि चल्छ अनि अब मोबाइल खोज्न खोज्छ मोबाइल चलाइरहेको हुन्छु म ऊ तान्छ ए तान्छ तान्छ नसकि नसकि तान्छ दुईजनाले जिताउँला दुईजनामा जसले जित्यो नि आधी आधी गर्ने हो नि को धेरै चकचक गर्छ को हामीसँग को चाहिँ चल्छ भन्ने उहरू बोल्छौँ हामी स्कुलकाहरूले पनि भाइ बहिनीहरू पनि मलाई भन्छन् हो दाई मलाई ह्यान्डसेक ह्यान्डसेक दाई भन्दै कलेजका दिदी दाईहरू पनि ह्यान्डसेक गर्न आउनुहुन्छ भाइ मलाई अटोग्राफै भन्ने मेरो खोइ छैन क्रस त मलाई त अरूले पो क्रस बनाउँछ नि त कहाँ म बनाउँछु आई लामा नाम त सुनेको जाने बित्तिकै सबैजना चिचाउनु थालेँ अनि पछि ह्यान्डसेक गर्न आएँ त्यसपछि त ठुलो भएछ है तैँले त मलाई बिर्सिसन भन्दै गर्ने तिमी पारी मछुवारी भेटिने मन तर कसो गर्ने तिमी पारी मछुवारी भेटिने मन तर कसो गरुने झरी पर्यो बाढी आयो खोला अब तरु कसरी के गरु तिमीलाई सम्झे म के भनु सम्झित हाले के गरु के गरु के गरु के गरु तिमीलाई सम्झे म के भनु सम्झित हाले के गरु के गरु के गरु बोलाउदिन भन्छु तर बोलाइहाल्छु म बिर्सिदिन्छु तिमीलाई तर सम्झिहाल्छु सक्दिन कि भुल्न के गरु तिमीलाई सम्झे म के भनु सम्झि त हाले के गरु के गरु के गरु नमस्ते मेरो नाम आइब लामा म मेरो ठेगाना सिन्धुपाल्चोक हो र हाल म भक्तपुर बागेश्वरीमा बस्छु हजुरहरू सबैजनाले मलाई धेरै सहयोग गर्नुभएको छ अहिलेसम्म यहाँ पुगाइदिनु भएको छ त्यसको लागि धेरै धेरै धन्यवाद र हजुरहरूले अझै मलाई फाइनलसम्म पुर्याइदिनु हुनेछ भन्ने आशा गर्दछु त्यसको लागि हजुरहरूले मलाई खल्ती एपको मार्फत भोट गर्नुहोला र विदेशमा बस्नुभएका मेरा फ्यानहरूलाई म भन्न चाहन्छु कि khalti.com गएर मलाई भोट गरिदिनु होला धन्यवाद नमस्ते म चाहिँ प्रज्वल काफ्ले म चाहिँ सेमी फाइनलसम्म आइपुग्दाखेरि चाहिँ धेरै नै ठुलो प्लेटफर्म हो नि त यो चाहिँ त्यसैले धेरै खुसी भएको छु र हाम्रो अडियन्सहरूको सपोर्ट पनि पाएको छु यदि हजुरहरूलाई मेरो पर्फर्मेन्सहरू मनपर्छ भने हजुरहरूले चाहिँ मलाई खल्ती एप डाउनलोड गरेर भोट गर्न सक्नुहुनेछ र विदेशमा रहनुहुनेहरूले khalti.com भोट गर्न सक्नुहुनेछ थ्याङ्क यू
सो सुरुमै भोटअपिल हामीले गरिसकेका छौँ. हामी यति बेला भोइस केट्सको स्टुडियोमा पनि छौँ है. अनि थ्याङ्क यू सो मच तपाईँको टाइम र प्रेजेन्सको लागि हामीलाई अहिले समय दिइरहनु भएको छ र स्वागत पनि छ अहिले तपाईँहरूलाई. सो के हुँदो रहेछ सिङ्गर भइसके पछाडि रक स्टारवाला फिलिङ आउँछ कि आउँदैन? त्यस्तो अब पुरै खत्रै गाउने हो भन्न चाहिँ हुँदैन. जे होस् अब अलिअलि मान्छेले चिन्नुहुन्छ, खुसी लाग्छ. हजुर, मान्छेले त चिन्छन् तर रक स्टार टाइपको गीत पनि पढ्नुपर्छ नि त. त्यस्तो गीत चाहिँ अलिक परेको छैन त्यसैले त्यस्तो विधि चाहिँ आउँदैन फिल. सो यो भोइस किड्सको सपना जुन छ, किनभने तपाईँहरू बच्चै हुनुहुन्छ होइन, कति कुरा अझ सोच्नु पनि पर्ने हुन्छ, कति कुरा आफूले भन्नु पनि पर्ने हुन्छ होइन. तर कतिको बदमासी गर्नुहुन्छ पहिला त्यहाँबाट जान्छ, किनभने गीत त सायद गीतकै कारणले गर्दा माध्यमबाट आज हामी यहाँ छौँ नि त होइन. बदमासी दुईजनामा सबैभन्दा बदमासको अहिलेसम्म जो यहाँ भोइस किडको सबै यो बाहेक अरू सबै कन्टेस्टेन्टले सुन्नु सबैभन्दा सोझो भन्दा मेरो नाम लिन्छ क्या. कसले लिन्छ? मुख हेर्दा मात्रै सोझो जतिखेर नि चल्छ. अनि अब मोबाइल खोज्छ, मोबाइल चलाइरहेको हुन्छु म, ऊ तान्छ, तान्छ नसकि तान्छ. त्यसपछि यतिकै चल्दै कहिले कपाल पुग्दैन के गर्छ. त्यस्तो चाहिँ थिएन, मैले चाहिँ उसलाई ब्याटल पछि मात्र चिनेको. तपाईँहरू बेस्ट फ्रेन्ड जस्तै हो? सो मानिलिउँ कि तपाईँहरू दुईजनामा एकजनाले जित्नु भयो अरे, कसले जितोस् भन्ने चाहनुहुन्छ तपाईँ? अब हामी त अब चाहना त अब दुईजनाले भन्ने हुन्छ नि. दुईजनाले जितौँला, दुईजनामा जसले जित्यो नि आधी आधी गर्ने हो नि. केटाहरूको मित्रता भनेको यो हुन्छ. ओके, सो हुन्छ लाइक बोइज वाला टक्स हुन्छ कि हुँदैन तपाईँहरू बिच? कस्तो खालको कुराहरू हुन्छ सुनौँ न. हाम्रो त खासै त्यस्तो केही हुन्न, सबैको अब यस्तो हुन्छ. हामी चाहिँ सबैको बारेमा भन्छ को यस्तो को कस्तो छ भन्ने हुन्छ. अनि बच्चाहरूको बारेमा, भाइ बहिनीहरूको बारेमा भन्दै हामी चाहिँ यस्तो हो क्या, जस्तै को धेरै चकचक गर्छ, को हामीसँग को चाहिँ चल्छ भन्ने उहरू बोल्छौँ हामी कुराहरू छौँ. ओके, सो मानिलिउँ कि उहाँले जित्नु भयो अरे होइन, तपाईँले उहाँलाई के गिफ्ट किनिदिने त? यसलाई एउटा आइफोन किनिदिन्छु, ब्रान्ड न्यू. पछि गएर फेरि त्यहाँ जित्यो भने मलाई दिएन भाइ. तैँले जितिस् भने पनि चाहियो नि त फेरि. ए म दिउँला नि, म त ल्यापटपै दिउँला नि, के छ र? ल्यापटप होइन, मलाई आइफोन नै चाहियो नि. बाइक चाहिन्छ भने बाइक नै दिउँला ल. बाइक मलाई किन चाहियो? बाइक चलाउनु भयो होला नि. सो भोलि पर्सि हुन्छ नि अब यो किड्स हुँदै गर्दाखेरि, अहिले त यहाँ हुनुहुन्छ, यो त कम्पिटिसनको भाव छ नि त होइन, यस पछाडि चाहिँ दुईजना चाहिँ तपाईँहरूको डुएट हामीले सुन्न पाउँछ कि, दर्शकहरूले सुन्न, श्रोताहरूले चाहिँ सुन्न पाउनुहुन्छ कि पाउनुहुन्छ तपाईँहरू दुईजनाको कोलाबमा? अहिले त्यस्तो सोच चाहिँ छैन हाम्रो, सोच त्यस्तो सोच आएको थिएन, तर पछि गएर हुन नि सक्छ होला अब. ओके, तपाईँहरू दुवैजनाको फेभरेट सिङ्गर चाहिँ को हुनुहुन्छ? मेरो चाहिँ जोन चामलिङ. मेरो चाहिँ गोपाल रञ्जनज्यू अनि शिव परेर. अनि यावेश थापा पनि, यावेश थापा. कसको स्टाइल चाहिँ सिङ्गर्सहरूमा चाहिँ कसको स्टाइल चाहिँ मनपर्छ तपाईँहरूलाई, कसको स्टाइल चाहिँ कपी गर्न मनपर्छ? मलाई चाहिँ भन्नुपर्दा चाहिँ अब कन्सर्टहरू नि हेरेर हुन्थेँ मैले जोन चामलिङको. अब जोन चामलिङको कन्सर्ट हेर्दा चाहिँ फुल्ली त्यो रक टाइपको छ एटिट्युड नि, अनि फेरि सबैजनालाई उफारिदिने टाइपको, त्यस्तै हो, त्यस्तै मनपर्छ. आफ्नै स्टाइल आफ्नै. भोइस किड्समा आइसके पछाडि अब अहिले त अब तपाईँहरू एकदम फेमस पनि भइसक्नु भयो नि त, सेलिब्रिटीवाला भाइब्स चाहिँ आइरहेको छ कि छन् तपाईँहरू? त्यस्तो अब भाइब्स आएको चाहिँ छैन, तर म फेमस भएँ भन्ने त छ नि. त्यो त अब भइहाल्छ, त्यो सबैलाई हुन्छ. तपाईँलाई मलाई नि हुन त हुन्छ, अब चिन्नु पनि हुन्छ होला सबैजनाले. अब जे होस् सबैजनाले चिन्नुहुन्छ, अनि आफ्नो स्कुलकाहरूले पनि, भाइ बहिनीहरू पनि मलाई भन्छन् हो दाई, मलाई ह्यान्डसेक ह्यान्डसेक दाई भन्दै. कलेजका दिदी दाईहरू पनि ह्यान्डसेक गर्न आउनुहुन्छ, भाइ मलाई अटोग्राफै भन्ने. फेमस हुँदाखेरिको त्यो मोमेन्ट चाहिँ कस्तो हुँदो रहेछ त्यो पनि बुझौँ न अलिकति, हुन्छ नि कतिको खुसी फिल हुन्छ होइन, के फिल हुन्छ त्यो फेमस हुँदाखेरि चाहिँ?
यस्तो अब फिल त हुँदैन, जे होस् खुसी लाग्छ, अब सबैले चिन्नु भएको छ होइन, त्यही अब राम्रो प्लेटफर्म पाएको छ त्यही। अब चिन्नु नि भएको छ सबैजनाले, अब सबैजना फेरि फर्स्ट फर्स्टमा त खुसी हुन्छ, म अहिले पनि खुसी नै छु, तर पनि एउटा हुन्छ नि त फेसबुकमा जतिखेर नि म्यासेजको नोटिफिकेसन मात्रै, त्यो चाहिँ अलि दिक्क लाग्छ क्या सुन्दा पनि, हुन त अब अरूलाई हुन्छ हुँदैन चाहिँ थाहा भएन, हामी दुइटालाई चाहिँ हुन्छ क्या अलि। फेरि अनि फेरि सा अरू पनि हुन्छ नि, त चाहिँ बोल्दै बोल्दैनस् भन्छ, के भन्छ कस्तो हुन्छ क्या त्यतिखेर भइस टाइपको। तपाईँहरूको गर्लफ्रेन्ड चाहिँ छ कि छैन? हामी सोच हो, क्रस त होला नि छैन। कुनै हिरोइन क्रस हुनुहुन्छ तपाईँको? म फिल्म नै हेर्दिनँ तपाईँको छ, मेरो खोइ छैन क्रस त, मलाई त अरूले पो क्रस बनाउँछ नि त, कहाँ म बनाउँछु। सो फेभरेट एक्टर एक्ट्रेस कोही हुनुहुन्छ मलाई चाहिँ? मलाई अब ठ्याक्कै थाहा छ भएन, मेरो फेभरेट फिल्म चाहिँ हिन्दीमा चाहिँ फिरेर फेरि अक्षय कुमारको चाहिँ म हेरिरहेको हुन्छु अलिअलि, त्यस्तो साह्रो त हजुर त्यस्तो साह्रो त म हेर्दिनँ, त्यही पनि अब कुनै कुनै हुन्छ नि अलिकति थाहा पाएको जति हेरिरहेको हुन्छु। अब इन्डियनमा भन्नुपर्दा चाहिँ शाहरुख खान मनपर्छ, नेपाली चाहिँ दयाङ राई। हजुर आउँदैन शाहरुखको, अलिअलि आउँछ ल, म आफ्नै नाम लिएर भन्छु है, आई लामा नाम त सुनेको। सो अहिले त तपाईँ सिङ्गिङ लाइनमै हुनुहुन्छ होइन, तर अरू पनि त केही एम्बिसन्सहरू हुनसक्छ नि त, एम केही छ ठुलो भएर केही बन्ने सोच छ? सिङ्गर नै भन्ने, सिङ्गरै भन्ने। अब आफै गीत चाहिँ लेख्नुहुन्छ कि लेख्नुहुन्न तपाईँहरूलाई? अब त्यस्तो लेख्नै थालेको चाहिँ छैन, लेख्नै थालेको चाहिँ छैन, अब नलेखे पनि नि हामीले गुनगुनाउने जस्तो चाहिँ हुन्छ कि, आफ्नै टाइपले एउटा आफ्नै लिरिक्स बनाएर यतिकै यतिकै गाउने बेला बेलामा। त्यस्तो हुँदैन नि त, उसको दिमाग के चलिरहेको हुन्छ, मेरो दिमाग के अलिकति भन्नुपर्दा चाहिँ यस्तो हो, ऊ हामीले हामी दुईजनाले सँगै बसेर त्यो यत्तिकै नसुनेको गीत आफूले नै लिरिक्स बनाएको छैन, तर छुट्टा छुट्टै भएर ऊ आफ्नो घरमा म आफ्नो कोठामा भएर चाहिँ त्यो लिरिक्स बनाउँछ, यत्तिकै त्यो दिमागमा काँड आउँछ, यत्तिकै गाइदिन मन लाग्छ, यत्तिकै अहिले के आएको छैन। अहिले एक्लै नै केही गाउनु पऱ्यो, गुनगुनाउनु पऱ्यो, गीत गाउनु पऱ्यो, लिरिक्स निकाल्नु पऱ्यो भने सक्नुहुन्छ कि सक्नुहुन्न? अहिले त खासै सकिँदैन होला। सो कति धेरैजना साथीहरूले मेसेज पनि गर्नुहुन्छ, तपाईँले पनि भन्नुभयो नि होइन, अब अहिले उहाँसँग क्लोज भइरहनु भएको छ, पुरानो साथीहरू तपाईँहरू एकअर्कासँग क्लोज हुँदाखेरि चाहिँ पुरानो साथीहरूले चाहिँ बिर्स्यो भन्ने खालको मेसेज चाहिँ आउँछ कि आउँदैन? त्यो त अब धेरै आउँछ, आउनु त अब होइन, अब बिर्सेको होइन भन्छु, अब यस्तो यस्तो भन्नु थालेपछि अनि म पनि म्यासेजै हेर्दिनँ। त्यो त हुन त हुन्छ, तर म्यासेजमा चाहिँ मलाई भनेको छैन अब, किनकि मेरो त यहीँ क्लोज हो नि त, तर स्कुल नआएको कति 20-21 दिन भयो होला म, त्यसैले सबजना अस्ति भर्खर म गएको थिएँ, हाफ टाइमसम्म बसेको थिएँ, जाने बित्तिकै सबजना चिच्याउन थालेँ, अनि पछि ह्यान्ड चिच्याङ गर्न आएँ, त्यसपछि त ठुलो भएछ है, तर त मलाई बिर्सि भन्दै गर्ने। पढाइमा चाहिँ तपाईँहरूको पढाइ चाहिँ कस्तो छ? मेरो ठिकै छ, टप अब त्यस्तै सेक्सन छुट्याएर चाहिँ अब 9-10 त्यस्तै। अब भन्नुपर्दा त 8-8 बियालीमा अब मेरो आउनु आएको भनेको 2.84 हो कि 86 हो, अब त्यो हिसाबले हेर्ने हो भने म 13-12-13 आउँछु होला, 12-13। पढ्न कति मनपर्छ? पढ्न मनपर्छ त्यस्तो अब यहाँदेखि त बिर्स्यो भने होला, पढ्ने बिर्स्यो होइन, त्यस्तो बिर्सेको भन्नाले पनि अब अलिक मजाले फोकस भइरहेको छैन नि त पढाइमा, त्यही भएर त्यो भन्नु खोजेको।
मलाई त खासै मन पर्न त अब कहिलेकाहीँ इङ्ग्लिसहरूको त्यो क्वाइटहरू चाहिँ म सुन्ने गर्छु कहिलेकाहीँ, अनि अब भन्नुपर्दा चाहिँ पढ्न त अल्छी लाग्छ अब मलाई मात्रै होइन अरूहरूलाई पनि लाग्छ होला हुला, अब कोही कोहीलाई चाहिँ लाग्दैन, तर यो पढ्नु भन्दा नि म्याथको क्वेसन हेर्ने बित्तिकै के एउटा आउँदैन मलाई म्याथको चाहिँ, म्याथ एउटै आउँदैन। भनेपछि भोइसमा आएर पढाइबाट छुटकारा पाइयो भन्ने भएको छ तर यस्तो हुन्छ भोइसमा आइयो पढाइ छुट्यो तर आउन चाहिँ याद चाहिँ आउँदो रहेछ साथीहरूको, साथीहरूसँग कुरा गरिन्थ्यो रमाइलो गरिन्थ्यो याद अलिअलि भयो नि आउँछ आउँछ। टिचरहरूको नजरमा चाहिँ तपाईँहरू बदमास कि बदमास कि ज्ञानी स्टुडेन्ट, तपाईँ त ज्ञानी नै हुनुहुन्छ होला होइन, मैले भने त हजुरलाई मुख हेर्दा मात्रै हो क्या, कतिको बदमासी गरिन्छ टिचरहरूको कतिको पिटाइ गाली खाइन्छ, मैले त्यस्तो खाएको छैन, एकचोटि पिटाइ खानु भएको छैन, अब त्यो सानोमा अब सेभेन सिक्स सेभेनमा पढ्दा खाएँ होला, के गर्दाखेरि खानु भएको पिटाइ अमक नगर्दा यस्तै यस्तै। नयाँ स्कुल हो मेरो चाहिँ अहिले, पहिलाको स्कुलमा एटसम्म मात्रै थियो, अहिले त श्रीकृष्णमा पढ्छु, पहिला चाहिँ श्री वाल्मिकीमा पढ्थेँ, त्यो श्री वाल्मिकीमा चाहिँ एटसम्म मात्रै थियो, त्यसैले सराएथे पिटै भन्नुपर्दा चाहिँ नयाँ स्कुलमा त खाएको छैन खासै, अब खाएको छैन, अब पुरानो स्कुलमा भन्यो भने चाहिँ खाछ हल्का फुल्का। स्कुलको सबभन्दा बेस्ट मोमेन्ट बेस्ट मेमोरिज चाहिँ के हुँदो रहेछ, अब त्यो हाम्रो इसिए क्लास हुँदा बेस्ट मोमेन्ट चाहिँ भन्दाखेरि चाहिँ त्यो सर सर म्यामहरू धेरैजना नहुँदा क्लासमा रमाइलो हुन्थ्यो। ओके, सो दुवैजनालाई एक्जाममा चिट गर्नुहुन्छ कि हुन्न, त्यस्तो अब आफूले लगेर गरिदिँदैन, साथीको त हेरिहाल्नु, साथीको चाहिँ चिट पेपर भन्ने चिज चाहिँ अलि टक्सिक टाइप नै हो क्या, हुन्छ नि त अलि चिट पेपरमा अब कसैले लेख्यो अरे है, गएर त्यही क्वेसन आएन भने त के काम थियो चिट पेपरको, त्यही भएर मैले नि अहिलेसम्म त गरेको होइन चिट पेपरहरू हाले राखेको छैन, तर जे होस् उठी उठी बसी बसी हिँडेको चाहिँ छ, हिँडेको चाहिँ छ अरूहरूको। कति मिनट भयो, ए ओके, सो तपाईँहरूको चाहिँ हुन्छ नि भोइसमा चाहिँ फेभरेट कोच को हुनुहुन्छ, मेरो त प्रमोद सर, आफ्नो बारे पहिलेदेखि अब फलो पनि गरिरहेको भएर होला, मेरो पनि छिवाङ सर हो, अब प्रमोद सर मात्र होइन सबै हुन्छ, अब मेनली चाहिँ अब प्रमोद सर। ओके, सो एकचोटि अब तपाईँले आफ्नो कोचको र उहाँले आफ्नो कोचको गीत गाउनु पर्यो है, त अब यताबाट जाऊँ न, गिटार यताबाट जाऊँ नि, म बजाइदिइहाल्छु नि, कुन गीत जात हान्दि, अब कुन स्केलमा, कुन स्केल एफ एफ हुन्छ होला, एफ तिमी पारी मछुवारी भेटिने मन तर कसो गर्ने, तिमी पारी मछुवारी भेटिने मन तर कसो गरुने, झरी पर्यो बाढी आयो खोला अब तरु कसरी, तिमी ल अब तपाईँको बारी अरबको भिडमा मेरो तिमी बाहेक कोही
छैन यहाँ तिम्रो हात मेरो छोडी म जाऊ कहाँ बिस्तारै बिस्तारै हाम्रो माया हुँदैछ मगन म त तिम्रै माया महल पल मन मगन है मन मगन मन मगन मन मगन क्या बात है तपाईँहरू दुईजनालाई चाहिँ हुन्छ नि दुईजना एकअर्काको कम्पिटिसन जस्तो चाहिँ लाग्छ कि लाग्दैन दुईजना म खुब बेस्ट छैन ओके सो तपाईँले जित्नुभयो भने हुन्छ नि अब त उहाँ एकअर्कालाई किन्ने त भयो होइन तर मेन चाहिँ विशेष गरी त्यो पैसाले के गर्नुहुन्छ तपाईँले अब त्यो पैसा त यतिकै सकिहाल्छ होला के गरेर सकिन्छ होला तपाईँले के गर्नुहुन्छ भन्नुपर्दा त 1 करोड देखेको चाहिँ छैन तर पनि थोरै लाग्छ क्या मलाई चाहिँ किन किन त्यसैले 17 लाखको भन्नुपर्दा चाहिँ अब कसरी सिद्धिन्छ चाहिँ थाहा भएन तर आफ्नो स्कुललाई चाहिँ अलिअलि भए पनि सहयोग चाहिँ गर्छु उहाँहरूले धेरै सहयोग गर्नुभएको छ नि त त्यसैले तर यस्तो राम्रो विचार चाहिँ कहाँबाट आयो यस्तो राम्रो विचार अब के गर्ने यार भने होइन होइन मेरो सङ्गत चाहिँ गर्ने गरे यसरी नै माया गरिदिनु होला अनि मलाई भोट पनि गरिदिनु होला थ्याङ्क माया चाहिँ गरिराख्नु होला है मलाई त्यसको साथै मायालाई चाहिँ भोटमा नि परिवर्तन गर्नु होला थ्याङ्क यू हस्